पत्थरको मुटु भन्दै गीत बजाउँदै पछाडिबाट कोही छोड्ने अरे ओ माई गड ओ के भने कस्तो कोही छोड्ने कसो कोही छोड्ने मैले छैन छोडे कसैको रिसोदा पनि राम्रो देख्ने रिसोदा पनि राम्रो देख्ने उसलाई त हाँस न हाँस मलाई केटी फकाउनु आउँदैन है गाइज यार कसो भने मलाई केटी फकाउनै आउँदैन क्या कसरी फकाउने मलाई फकाउनै आउँदैन क्या पहिला हामी रिलेसनमा हुँदा पनि यस्तो झगडा कति हुन्थ्यो क्या फकाउनै नसक्ने क्या अनि मलाई फकाउनलाई चाहिँ के गर्थ्यो भने उसको घरको गेटमा जान्थेँ अनि मोमो झुन्डे राख्थेँ म ट्याप हानिदिन्थेँ अनि पछि म्यासेजमा कहाँ ब्लग हान्थेँ मलाई त ब्लग म्यासेज गर्न नमिल्ने अनि त्यो मोमो झुन्डे राख्दिनँ मोमो झुन्ड्याएर चाहिँ मोमो भित्र चाहिँ एउटा यस्तो लेटर लेखेर छोडिदिने क्या नरिसाउ पुकुली भनेर मोमो गयो भनेर यो सब नाटक हो अरे यस्तो हो मान्छेको प्राइभेट लाइफ हुन्छ 5 वर्ष बितिसक्यो उसको 5 वर्षमा के भयो मलाई थाहा छैन तर हामी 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 डिस्कनेक्ट भयो त 5 इयर्स भयो नि त मेरो पर्सनल लाइफ छ तर मैले पहिला कुरा गरेँ हो क्या सो त्यही भएर सिरियस आउनु तपाईँहरू यार नाटक अरे थ्याङ्क यू सो मच अनि त्यसपछि नि नरिसाउ न मलाई फकाउनु आउँदैन गाइज अब मोमो तिमीलाई मोमोको कहाँबाट लिँदै मोमो यार पहिला त मोमो थियो अब सम्भावना भन्ने यस्तो उसको पर्सनल लाइफ छ मेरो पर्सनल लाइफ छ अनि अब यो ग्लास पनि गाइस ग्लास पनि यो झऱ्यो नि पट्टै यसरी झऱ्यो नि भुइँमा पट्टै फुट्यो यसलाई जोड्न त सकिन्छ पानी पनि अडिन्छ तर यो बाहिर हेर्दाखेरि यो सधैँ गिलास हुन्छ नि त्यस्तै सेम हुँदैन क्या फुटेपछि फुट्यो क्या तर युज गर्नु चाहिँ मिल्यो तर हुन्छ नि यो सेम हुँदैन क्या पानी पनि अडिन्छ खाना पनि मिल्यो तातो पनि हाल्दा पनि बसिस हाल्दा पनि भयो ग्लास चाहिँ बन्छ ग्लास पुरै बन्छ तर बिग्रिन्छ क्या तर फुटेको गिलास भए पनि नयाँ सम्झेर खायो भने खाने मान्छे पनि भर्छ त्यो चाहिँ मलाई फकाउनै आउँदैन यार शरीर मान्छे कसरी फकाउँछु भाइ मलाई केही नलेज सेयर गर्नु यार मलाई नलेज छैन क्या मसँग केही रिसो त झनै राम्रै आम्मो रिसो त झनै राम्रै आसे बाबुले कोन्ने बुबु खाने बुबु माम खाने बाबुले कोन्ने नयो ल्याकपासे फुङफुङ भनेर म खुकुरिदिन्छु है म अहिले फेरि याकपासे फुङ भनेर लाकपासे फुङफुङ लास्ट रिसाउने नरिसाउ न के भयो नरिसाउ न के साह्रो कमेन्ट नभन्नु पढिरहेको छु लाइभ हो न त प्यारी जानु तपाईँको प्यारीसँग एकछिन कन्ट्रोल भनेर यो मुख निकालिहाल्नुपर्छ तँलाई हटा मुख ओ माय गॉड सुपा दिनु भनिरहेको छ कमेन्टमा के लेख्छ ओइ कस्तो कमेन्ट गरेको ओ न चुपा चाहिँ होइन म यसो गर्थेँ उसलाई बाउनु कोनी नगर्छौ मेरो बाबुलाई गर्ने पापाले कुट्यो भोलि हामी दोकान जाने ल पसल जाने आइसक्रिम खाने ओ भाइ
तामाङनीको रिस कस्तो भनेको मैले सुनेको थिएँ, मेरो बाजेले भन्नुहुन्थ्यो तामाङनीको रिस लिम्बुनीको रिस भन्थ्यो, हो रहेछ यार, मैले देखेँ। नरिसाउ न, म फकाउँछु तिमीलाई ल, म फकाउँछु। यो खोला नाला, यो बादल, यो हावा होरीको कसम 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 अबदेखि मन दुखाउँदिनँ म। बुझेनौ तिमीले हाम्रो सम्बन्ध, बुझेनौ तिमीले मेरो माया, बुझेनौ तिमीले मेरो मनको कुरा। बुझेको भए सायद आज हामी सँगै हुन्थ्यो, तिमीले नबुझेर मलाई त्यतिखेर लात हानेर खेलेछौ नि तिमीले। त लिम्बू भनेर हेलमेटले छातीमा दिएको दिन म सम्झिन्छु। बुझेनौ तिमीले हाम्रो सम्बन्ध, बुझेनौ तिमीले मेरो पहिला भावना। कुरा चाहिँ किन गर्नु? थाहा छ नि म रिस उठेपछि कस्तो हुन्छ भन्ने कुरा। ओ यार हो, पहिला पनि यसरी घुम्नु जाँदाखेरि थाहा छ बाटोमा के कुरा किन त गर्न नबुझेको। जाने पहिला कुरा चाहिँ? मैले गर भनेको छु। बिच बाटोमा म बाइक कुदिरहेको थिएँ, अनि मेरो ज्याकेट यसो उडिरहेको थियो, उसले पानी परिरहेको थियो, म चाहिँ भिजिरहेको थिएँ होइन। चुप भनेको सुन्दैन। बिच बाटोमा रिसाएर निक्लेर त है लडीबुडी गर्छ हौ, के बोको पानी झरीमा भुइँमा चप्पल चप्पल हाल्छ क्या, के बोको कस्तो रिस होला तामाङनीको। कन्ट्रोल गर्नै गाह्रो क्या रिसोरी मान्छेहरूलाई कस्तो भनेको। मैले त कन्ट्रोल गर्न सकिनँ भने तपाईँहरूलाई गाह्रो पर्छ है। त्यो एउटा कुरो याद राख्नु, तामाङनी भनेको यस्तो चिज हो नि, डेन्जर डेन्जर हो कस्तो भनेको। रिसाएपछि रिसाएकै फकाउँदा फकिँदैन। अहिले याक पासै फुङ्गु भनेर पुग्यो, डन्टी लिएर आउँछ। मलाई थाहा छ उसले लाख पास फुङफुङ के भनेर पुरै हेलमेटले हानेर हिँडे। सरी सही कुरा नगर्ने। अब म फकाउँछु ल। ओके सुषमा हजुर भन न। बोल्दिनँ। सुषमा कस्तो राम्रो देखेको हेर, अनि अनुहारमा कस्तो राम्रो बाठुलो फेस, अनि कुर्ता सुरुवालमा, कानमा अलिअलि सुन, निधारमा कालो टिका, अनि बिचमा कपाल हुन्छ नि सिउँदो छुटेको, अनि यस्तोमा के भन्छ त्यो के अरे मजित्रो ओढेको, कति चाहिँ राम्री हो क्या। आम्मो राम्री पनि यति राम्री हो नि, हाय। लक्ष्मी हुन् तिमी, लक्ष्मी हुन् तिमी, स्वर्गको परी हौ तिमी, स्वर्गको परी। चुप भनेको सुन्दैन। तसे नभन न यार, माया लाग्दैन अलिकति, तसे नभन न। अनि के भन्ने क्या अब सुषमालाई, साह्रै राम्री। यस्तो राम्री मान्छे यस्तो रिस लाग्दा सुहाउँदैन है गाइज, कमेन्ट गर्नु त। सुहाउँदैन नि है, सुहाउँदैन नि। अनि मलाई रिस उठाएको चाहिँ कसले त? सरी माफ पाऊ, गल्ती भयो, माफ पाऊ, एकचोटिलाई माफ देऊ। मैले सरी भनेको चाहिँ माफ देऊ न। गाह्रो। म सोच्नु मेरो आँखा भइरहेको छ क्या आज, के भन्नु मेरो एलर्जी भइरहेको छ, आँखातिर हल्का रेड छ। ओभर एक्टिङ गरेँ खै, उसले त एक्टिङ गरेँ होला, म त साँच्चै फगाइरहेको छु। मैले त म फेरि फगाउँछु ल। तारिफ गरेर साथी छैन उसको, हेरेर तारिफ गर्दा तारिफ गरेर अगाउँछ क्या। म हेर यहाँ मेरो के भन्छ, आँखामा भर्खर म हस्पिटल गएर प्याचअप हुन सक्दिन। अब हामी किन प्याचअप हुने तिमीसँग रे? अनि मसँग प्याचअप नहुने भने किन बोल्न आउनु त घरिघरि? हेर सम्बन्ध भनेको सोचेर बुझेर गर्नुपर्छ। पहिला हामीले त्यो सानो गल्तीले गर्दा हेर हामी 5 वर्ष टाढा भयो,
5 वर्षमा मेरो के बित्यो के भयो 5 वर्षमा तिम्रो के भयो होला सायद मलाई त थाहा छैन तर त्यतिखेर हामीले हाम्रो सम्बन्ध बुझेको भए अहिले हामी टाढा हुनु पर्दैन थियो नि अहिले प्याचअप ब्रेकअप गर्नु पर्दैन थियो नि त्यतिखेर तिमीले बुझेनौ मेरो सम्बन्ध मेरो माया बुझेनौ मलाई शङ्का गर्यौ अब त्यतिखेर म अलिअलि चक्लेटी थिएँ अब त्यो टिनेजर एजमा अब कलेज टाइममा अलिअलि अब अलिअलि त्यतिखेर अलिकति थोप्रा राम्रो थियो अहिले चाहिँ कामहरूले पेलेर अलिकति बिग्रियो हो दौडको दौडै भयो कुरा रगड्नु भनेको सुन्नु भएन के भनेको मैले घरिघरि भन्नुपर्छ एउटै कुरा बुई डर लागेर म त कामै धराए बुई तामाङ नि गल्ती भयो माफ हजुर गल्ती भयो बुई होइन त्यो बेला अब यस्तो भयो नि त बुझेनौ तिमीले सम्बन्ध